खास गरी यो आर्थिक वर्षमा चाहिँ हामीले 10,000 भन्दा बढी पर्यटकहरूलाई अब हिमाल गाउँपालिका भिजिट गराउने हाम्रो उद्देश्य रहेको छ र त्यसको लागि पर्यटन प्रवर्धन सम्बन्धी कार्यक्रमहरू हाम्रो निरन्तर रूपमा चलि नै राखेका छन्। नमस्कार दर्शकवृन्द, कार्यक्रम सार्थक सवालमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म संघीय अधिकारी। आज सार्थक सवालमा विशेष गरी हामी स्थानीय तह सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लामा अवस्थित रहेको अपी हिमाल गाउँपालिकाले गरेका विकासका प्रयासहरू, विशेष गरी यो क्षेत्र पर्यटकीय सम्भावना र स्रोतहरूले अत्यन्तै महत्त्वपूर्ण र भरिभराउ रहेको सुन्दर प्राकृतिक स्थल पनि हो। यो अपी हिमाल गाउँपालिका क्षेत्रभित्र भएको विकासका पछिल्ला गतिविधिहरूबारे केन्द्रित रहेर आज कार्यक्रममा हामी विशेष संवाद गर्न गइरहेका छौँ, जसको लागि हामीले अतिथिको रूपमा निम्त्याएका छौँ यही अपी हिमाल गाउँपालिकाका अध्यक्ष भगत सिंह ठेकरे बोहराज्यूलाई। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ अध्यक्षज्यू यहाँ हाम्रो कार्यक्रममा। धन्यवाद। अपी हिमाल गाउँपालिकाको सन्दर्भमा चर्चा गर्दैछौँ, के छ अलिकति भौतिक पूर्वाधारको विकासबाटै कार्यक्रमको सुरुवात गरौँ। अहिले त्यहाँभित्र सडक सञ्जाल अथवा भनौँ न अरू किसिमका चाहिँ भौतिक पूर्वाधारहरूको अवस्था के छ? तपाईँ आएपछि त्यहाँको भौतिक पूर्वाधारको विकासले कस्तो गति लिएको छ? खास गरी अपी हिमाल गाउँपालिका नेपालकै र सुदूरपश्चिमकै दुर्गम र विकट गाउँपालिका हो, जहाँ अहिले पनि सदरमुकामसम्म, खास गरी पालिका सदरमुकामसम्म मोटर बाटोले छोएको छैन। हामी आइसकेपछि मोटर बाटोलाई जसरी पनि पालिका सदरमुकामसम्म पुर्याउनुपर्छ भन्ने उद्देश्यले हामीले कामहरू अगाडि बढाइरहेका छौँ। खास गरी प्रदेश सरकार र सङ्घीय सरकारसँग चाहिँ बजेट माग गरिरहेका छौँ। गत वर्ष हामीले केही झन्डै 1 किलोमिटर जति हामीले रोड बनायौँ र बिचमा चाहिँ बजेट अभाव कारणले गर्दाखेरि हामीले त्यसलाई कन्टिन्यू दिन सकेनौँ। यसपालिको आर्थिक वर्षमा हामीले सङ्घीय सरकार र प्रदेश सरकारबाट पालिका सदरमुकामसम्म पुग्नको लागि पर्याप्त बजेटहरू विनियोजन भएको छ। मलाई आशा छ यो आर्थिक वर्षमा हाम्रो पालिका सदरमुकामसम्म मोटर बाटोले छुनेछ। साथसाथै हाम्रो गाउँपालिका पर्यटकीय पूर्वाधारको हिसाबले, पर्यटकीय सम्भावनाको हिसाबले अत्यन्तै सम्मान भएको गाउँपालिका पनि हो। त्यसैले हामीले अपी बेस क्याम्पसम्म हामीले पर्यटकीय पदमार्गहरू हामीले निर्माण सम्पन्न गरेका छौँ। खास गरी यो 2 वर्षमा अपी बेस क्याम्पसम्मको झन्डै 20 किलोमिटर चाहिँ पदमार्ग निर्माण भएको छ र यसपालि पनि हामी अपी हिमालको बेस क्याम्पदेखि सैपाल हिमालसम्मको बेस क्याम्पसम्म, खास गरी यो ग्रेट हिमालयन ट्रेल पनि पर्छ, यो ग्रेट हिमालय ट्रेन ट्रेललाई चाहिँ बनाउनको लागि यसपालि पनि झन्डै 4-5 करोड जति बजेट विनियोजन भएको छ र ठेक्का सम्झौता भएर काम सुरु भएको छ। यसले पनि पर्यटकीय पूर्वाधारमा सहयोग पुग्नेछ भन्ने हामीलाई विश्वास छ। साथसाथै गाउँपालिकाको शिक्षा, स्वास्थ्य लगायतका चाहिँ पूर्वाधारहरू, खास गरी विद्यालय भवनहरू, स्वास्थ्य भवनहरू र हाम्रो आफ्नै प्रशासकीय भवन पनि अब निर्माण सम्पन्न भइसकेको छ र हामी आइसकेपछि खास गरी यो 2 वर्षको पेटमा प्रशासकीय भवन निर्माण सम्पन्न भएको छ। स्कुलको भवनहरू चाहिँ झन्डै 15-16 कोठाको चाहिँ स्कुलको भवनहरू चाहिँ सम्पन्नको चरणमा छन् र अस्पताल पनि सम्पन्नको चरणमा छ। यो हाम्रो गाउँपालिकाको चाहिँ अहिले पछिल्लो समय भएका पूर्वाधारका गतिविधिहरू। जस्तो अब अपिनाम्पा संरक्षण क्षेत्र पनि त्यही छ, त्यसैको नामबाट नामकरण पनि भएको छ होइन, अपिमाल भनेर। त्यहाँभित्र थुप्रै पर्यावरण होइन, त्यसपछि हिमालहरू छन् होइन, प्राकृतिक रूपमा जडीबुटी छन्, वन जङ्गलहरू छन्, खोलानाला प्रशस्तै छन्। त्यो पर्यटकीय सम्भावनालाई उजागर गर्न, खास गरी पर्यटकीय क्षेत्रको विकासका लागि चाहिँ कस्तो प्रयास भइरहेको छ? अपी हिमाल गाउँपालिका जहाँ सुदूरपश्चिमको सबभन्दा अग्लो हिमाल अपी हिमाल अवस्थित रहेको छ र साथसाथै नाम्पा, भबैया, जेठी बौरानी, कापुचुली लगायतका झन्डै 16 हिमालहरू जो 6,000 मिटरभन्दा माथि रहेका छन्, यो उच्च हिमाली पर्यटनको अत्यन्त सम्भावना बोकेको ठाउँ पनि हो। साथसाथै हाम्रो त्यहाँको चाहिँ अब दुर्लभ वन्यजन्तु, जडीबुटीहरू र अन्य प्राकृतिक सम्पदाहरू जसले पर्यटकहरूलाई लोभ्याउन सक्छ, जो पर्यटकीय सम्भावनाका क्षेत्र हुन्, यो ठाउँ भएको गाउँपालिका हो र अत्यन्तै पर्यटकीय सम्भावना भएको गाउँपालिका भएको कारणले गर्दाखेरि हाम्रो फोकस, हाम्रो ध्यान पर्यटनको विकासमा रहेको छ। हामी आइसकेपछि बेस क्याम्पसम्मको पर्यटक पदमार्ग बनाइसकेका छौँ र त्यहाँ बस्नको लागि चाहिँ स्टेहरू र आवास गृहहरू हामीले बनाइसकेका छौँ। ठाउँ ठाउँमा होमस्टेहरू बनाएका छौँ, टुरिस्ट गाइडहरूलाई तालिमहरू दिएका छौँ
जसले पर्यटकीय सम्मानलाई अझै उजागर गरेको छ, अझै बढाएको छ। र पछिल्लो समय मलाई लाग्छ हाम्रो गत वर्ष मात्रै हामीले भ्रमण वर्ष 2080 हामीले सम्पन्न गरेका छौँ, जसले गर्दाखेरि झन्डै 5,000 भन्दा बढी आन्तरिक तथा बाह्य पर्यटकहरूले अपि बेस क्याम्प लगायतका ठाउँहरू घुम्नुभएको छ। हामीले त्यो सङ्ख्यालाई बढाउनको लागि यसपालि पर्यटन प्रवर्धन सम्बन्धी कार्यक्रमहरू हामीसँग छन्, हामीले राखेका छौँ। मलाई लाग्छ भ्रमण वर्ष 2080 हाम्रो कतिको फलदायी गयो? हाम्रो भ्रमण वर्ष 2080 सफल रहेको छ। खास गरी असोज 10 गते सेप्टेम्बर 27 तारिकको दिन हामीले उद्घाटन गऱ्यौँ प्रदेशको पर्यटन मन्त्री लगेर। त्यहाँदेखि अहिलेसम्म आउँदाखेरि चाहिँ खास गरी यो गत आर्थिक वर्ष समापनसम्म आउँदाखेरि झन्डै 5,000 भन्दा बढी पर्यटकहरूले हाम्रो अपि हिमाल गाउँपालिका भिजिट गर्नुभएको छ। त्यो अर्थमा चाहिँ हाम्रो भ्रमण वर्ष सफल रहेको छ र यो आर्थिक वर्षमा चाहिँ हामीले त्यो सङ्ख्यालाई दोब्बर बनाउने हामीले उद्देश्य राखेका छौँ। खास गरी यो आर्थिक वर्षमा चाहिँ हामीले 10,000 भन्दा बढी पर्यटकहरूलाई अब हिमाल गाउँपालिका भिजिट गराउने हाम्रो उद्देश्य रहेको छ र त्यसको लागि पर्यटन प्रवर्धन सम्बन्धी कार्यक्रमहरू हाम्रो निरन्तर रूपमा चलि नै राखेका छन्। हामीले काठमाडौँमा एउटा कार्यक्रम गर्ने जमर्को गरिरहेका छौँ। अब केही समयपछि पर्यटन व्यवसाय र पर्यटनसँग सम्बन्धित सञ्चारकर्मीहरू लगायत अन्य सबैलाई चाहिँ सरकारवाला निकायहरूलाई राखेर एउटा चाहिँ हामीले कार्यक्रम गर्ने प्रवर्धन सम्बन्धी कार्यक्रम गर्ने सोचमा छौँ। र साथै हामी छिमेकी देश भारत पनि हाम्रो चाहिँ नजिकको छिमेकी देश हो र भारतीय पर्यटकहरूलाई ध्यानमा राखेर हामी यही आर्थिक वर्षमा चाहिँ इन्डियामा गएर नजिकको छिमेकी सहरहरू खास गरी देहरादुन र हामी नैनतालमा गएर हामी पर्यटन प्रवर्धन सम्बन्धी कार्यक्रम गर्ने जमर्को पनि गरिरहेका छौँ। मलाई लाग्छ यो कार्यक्रमहरूले अब हिमाल गाउँपालिकाको भ्रमण गर्नको लागि पर्यटकहरूलाई सहजता हुनेछ र प्रचार प्रसार भएर पर्यटकहरू चाहिँ वृद्धि हुनेछन् भन्ने हामीलाई विश्वास छ। जस्तो यहाँले भन्नुभयो यो वर्ष लगभग 10,000 पर्यटक भित्री आउने लक्ष्य छ, यो लक्ष्य एकातर्फ छ, अर्को जस्तो यहाँभित्रको सम्भावनाहरूमध्ये हिमाल त पहिलो नम्बरमै पर्छ, तर यसपटक सरकारले जति पनि हिमाल आरोहणका लागि अनुमति दियो सुदूरपश्चिम प्रदेशको एउटा पनि हिमाल परेन जस्तो लाग्छ। परेन, यो खास गरी हिमाल आरोहणको लागि सुदूरपश्चिमका हिमालहरू यो खुल्ला हुँदा त पर्यटक अझै बढ्न सक्छ, अझै बढ्छ। हाम्रो चाहिँ उद्देश्य पनि हाम्रो टार्गेट पनि त्यही रहेको छ। जसरी पनि उच्च हिमालको हिमाली पर्यटनलाई चाहिँ पुरा बढाउनको लागि यो के अरे हिमाल आरोहणलाई मुख्य केन्द्रबिन्दु बनाउनुपर्छ भन्ने हाम्रो उद्देश्य रहेको छ। त्यसअनुसार हामीले एनएमएसँग र त्यसपछि पर्यटन विभागसँग हामीले कुराकानी गरिरहेका छौँ। कमसेकम हाम्रो सुदूरपश्चिम काठमाडौँबाट धेरै टाढा छ, जसले गर्दाखेरि चाहिँ पर्यटकहरू धेरै खर्चिलो मानेर पनि जानुहुन्न, त्यसले गर्दाखेरि त्यसलाई रोयल्टी फ्री गर्नुपर्छ भन्ने हाम्रो माग रहेको छ। यदि सरकारले अपि हिमाल लगायतका हिमालहरूको रोयल्टी फ्री गरिदियो भने पर्यटकहरू आरोहणको लागि चाहिँ आउँथे भन्ने हाम्रो सोच रहेको छ। त्यही अनुसार चाहिँ हामीले माग गरिरहेका छौँ र हामी भोलि मात्रै पर्यटन मन्त्रीसँग चाहिँ हामी डेलिगेसन जाँदैछौँ र त्यो पर्यटन मन्त्रीसँगको डेलिगेसनमा पनि हामी यो कुरालाई जोरदारसँग हामी उठाउँछौँ। त्यसले उच्च हिमाली खास गरी हिमाल आरोहणको चाहिँ पर्यटनलाई चाहिँ यसले टेवा पुग्नेछ भन्ने हाम्रो विश्वास छ। रोयल्टी फ्री भयो भने पर्यटक बढ्ने अपेक्षा छ, बढ्ने अपेक्षा छ हाम्रो। हजुर, जस्तो अलिकति यो पर्यटनको सन्दर्भ अलिक जोडौँ किनभने पर्यटनमै त्यहाँ प्रचुर सम्भावना छ। अध्यक्षज्यू आफै पनि निकै देशको भ्रमण गरिसक्नु भएको छ, त्यहाँका विकासका मोडलहरू हेरिसक्नु भएको छ, विकसित मुलुकहरूमा अपनाइएको विकासका चाहिँ मोडलहरूलाई अपिनाम्पामा लागु गर्ने अथवा भनौँ न त्यहाँका राम्रा कुराहरूलाई चाहिँ अनुसरण गर्ने कुरामा जनप्रतिनिधिको नाताले तपाईँको ध्यान अथवा प्राथमिकता कस्तो छ, के सोचाइ राख्नु भएको छ? अन्य देशको चाहिँ विकास हेरेर आएपछि आफ्नो ठाउँमा मैले चाहिँ यस्तो काम गर्छु भन्ने त्यस्तो सोचाइ आयो कि आएन? खास गरी यसपालि मैले 4 देशको चाहिँ भ्रमण गरेर सम्पन्न गरेर आएको छु र मेरो अनुभव के रह्यो भन्नुहुन्छ भने देशले सरकारले पहिलो प्राथमिकता पूर्वाधार विकासमा प्राथमिकता दिन सक्यो भने पूर्वाधार विकासले कृषिलाई औद्योगिकरणमा चाहिँ परिणत गर्न सकिन्छ भन्ने एउटा विश्वास पैदा भएको छ। खास गरी कृषिलाई हामीले औद्योगिकरणमा परिवर्तन गर्न सक्यो भनेपछि कृषि उत्पादनहरूलाई चाहिँ हामीले बढाउन दिन सकिन्छ र त्यो कृषि उत्पादनलाई बजारीकरण गर्नको लागि अनिवार्य शर्त भनेको पर्यटन क्षेत्र रहेछ भन्ने एउटा चाहिँ गहिरो अनुभव चाहिँ मैले यो 4 देशको भ्रमणबाट सिकेँ। किनकि मैले भ्रमण गरेका 4 देशको चाहिँ सबैभन्दा बढी फोकस अहिले पर्यटनमा छ, किनकि उहाँहरूको पूर्वाधार विकास भएको छ, आधारभूत संरचना उहाँहरूले बनाउनु भएको छ र कृषि उत्पादन उहाँहरूको चाहिँ अधिक मात्रामा छ। खास गरी विश्वमै बढी निर्यात गर्ने मुलुकहरूमध्ये पर्नुहुन्छ उहाँहरू, उहाँ देशहरू चाहिँ, जसले गर्दाखेरि चाहिँ
त्यो अवधिकरणले गर्दाखेरि त्यसको उत्पादनहरू बिक्री गर्नको लागि बढीभन्दा बढी ग्राहकहरू चाहियो र बढीभन्दा बढी ग्राहक ल्याउनको लागि पर्यटन क्षेत्रलाई नै उहाँहरूले बढी फोकस गरेको मैले अनुभव गरेँ. त्यसैले हाम्रो पनि के हो भने हाम्रो कृषि उत्पादन जस्तो अब अरू देशको मोडल अथवा अरू देशको चाहिँ पर्यटकको कुरा गर्दा पर्यटकलाई आकर्षण गर्नको लागि मानव निर्मित संरचनाहरू धेरै छन् तर हामी कहाँ छ त स्वत रूपमा प्राकृतिक संरचनाहरू त प्रशस्तै छन्. त्यो पनि एउटा प्लस पोइन्ट हो. प्लस पोइन्ट हामीसँग उहाँहरूको चाहिँ मानव निर्मित संरचनाहरू धेरै छन्. हामीसँग ती संरचनाहरू समुद्र बाहेक सबै संरचनाहरू सबै प्राकृतिक सम्पदाहरू हामीसँग छन्. यो हाम्रो प्रकृतिले दिएको एउटा वरदान नै हो भन्छु. तर यसलाई चाहिँ बिकाउ गर्नुको लागि यसलाई भनौँ चाहिँ प्रचार प्रसार गर्नुको लागि हामीले के न्यूनतम पूर्वाधारहरू बनाउनै पर्छ र हाम्रा कृषि उत्पादनहरू किनकि मान्छेको जीविकोपार्जन पनि त्यसलाई जोड्नुपर्छ. कृषि उत्पादनहरूमा हामीले चाहिँ ध्यान दिन सक्यौँ भनेपछि बढीभन्दा बढी बाह्य पर्यटकहरूलाई भित्राउन सक्यौँ भनेपछि अथवा आन्तरिक पर्यटकहरूलाई पनि भित्राउन सक्यो भने हाम्रा स्थानीय उत्पादनहरू चाहिँ बिक्री वितरण भएर स्थानीय जनताहरूको जीविकोपार्जन हुन्छ भन्ने विश्वास छ. त्यही मोडलहरू चाहिँ उहाँहरूले सैद्धान्तिक रूपमा चाहिँ यी देशहरूले चाहिँ अवलम्बन गरेको नीति पनि यही रहेछ. खास गरी कृषि उत्पादनहरूलाई उहाँहरूले आधुनिकरण गर्नुभएको छ, व्यवसायीकरण गर्नुभएको छ र यसलाई चाहिँ औद्योगिकरण गर्नुभएको छ र त्यो उत्पादनहरूलाई चाहिँ बिक्री गर्नको लागि विदेशी पर्यटकहरूलाई चाहिँ उहाँहरूले फोकस गर्नुभएको छ जसले देशको चाहिँ इन्कम चाहिँ स्रोत बढ्छ, आर्थिक स्रोत बढ्छ र त्यसको चाहिँ अब स्वदेशकै मान्छेहरूले मात्रै खरिद बिक्री गरेर अब आर्थिक स्रोत बढ्दैन. त्यसले गर्दा विदेश पर्यटकहरूलाई उहाँहरूले बढी फोकस गरेको चाहिँ मैले अनुभव गरेँ. हामीले पनि औद्योगिकरणतर्फ अगाडि बढाउने प्रयत्न हुन्छ अबको दिनमा तपाईँको पक्कै पनि. हाम्रो जस्तो कि अपि हिमाल गाउँपालिका एउटा कृषिको प्रचुर मात्रामा अर्ग्यानिक कृषिको प्रचुर मात्रामा सम्भावना भएको ठाउँ हो. हामीसँग अहिले पनि अर्ग्यानिक उत्पादन अहिले त विश्व अर्ग्यानिक अर्ग्यानिक अब अन्य देशहरू चाहिँ अब भनौँ चाहिँ अब औद्योगिकरण खास गरी चाहिँ रासायनिक जीव विषादीहरू प्रयोग गरेर चाहिँ उत्पादनहरू बढाइराखेका छन् भने हाम्रो जस्तो देशहरूमा त त्यो सम्भावना कम छ. हामी अर्ग्यानिक उत्पादनहरूमा चाहिँ विश्व समुदाय नै अगाडि बढिरहेको सन्दर्भमा हाम्रो उत्पादनहरू अर्ग्यानिक छन्. त्यो अर्ग्यानिक उत्पादनहरूलाई हामीले बढावा दिन सक्यो भनेपछि पर्यटकहरूलाई आकर्षण गर्न सकिन्छ र त्यसैबाट जनताको स्थानीय जनताहरूको जीविकोपार्जन पनि जोड्न सकिन्छ भन्ने मलाई पूर्ण विश्वास छ. त्यही अनुसार हामी कृषि उत्पादनलाई चाहिँ अर्ग्यानिक कृषि उत्पादनलाई पनि बढावा दिन्छौँ जसले पर्यटकहरूलाई पनि आकर्षण गर्न सकोस् भन्ने हाम्रो उद्देश्य रहनेछ. एकदमै अब यहाँको पहल कदमीले सार्थकता पाओस् होइन. आगामी दिनमा पनि हामी यो विषयमा पुनः संवाद गर्ने नै छौँ होइन. ती मोडलहरूलाई कसरी अनुसरण गर्नुभयो, कस्तो रह्यो काम भन्ने कुरामा फेरि हामी केही समय पश्चात चाहिँ जोडिनेछौँ. अब अलिकति शिक्षाको कुरा गरौँ. विकासको एउटा महत्त्वपूर्ण र आधार स्तम्भ नै शिक्षा भएको हुँदा त्यहाँभित्रका सामुदायिक विद्यालयहरूको स्तर उन्नतिका लागि र भनौँ न शिक्षकहरूको गुणस्तर सुधारका लागि चाहिँ कस्तो हुँदैछ, कार्यक्रमहरू कतिको फलदायी हुँदैछ? हामी अपि हिमाल गाउँपालिकाको शैक्षिक क्षेत्रको चाहिँ विकास हेर्दाखेरि खास गरी भौतिक पूर्वाधारको हिसाबले चाहिँ 80%भन्दा बढी शैक्षिक क्षेत्रको भौतिक पूर्वाधारको विकास भएको छ. अब शैक्षिक क्षेत्रको विकासको लागि खालि शैक्षिक विकासको लागि हाम्रो प्रयत्न रहनेछ. हामीले यो आर्थिक वर्षलाई खास गरी यो आर्थिक वर्षलाई चाहिँ चालु आर्थिक वर्षलाई शैक्षिक सुधारको वर्ष बनाउने हामीले चाहिँ घोषणा गरेका छौँ. जसको लागि हामीले शिक्षकहरूलाई चाहिँ तालिम दिनेदेखि लिएर अन्य सबै कामहरू हाम्रो हुनेछन् जसले चाहिँ शैक्षिक सुधार वर्षलाई चाहिँ हामीले प्रत्येक विद्यालयहरूलाई प्रत्येक प्रहरूलाई प्रत्येक व्यवस्थापन समितिलाई हामीले निश्चित टार्गेटहरू दिएका छौँ. जो टार्गेट पुरा गर्नको लागि उहाँहरूले यो आर्थिक वर्षमा चाहिँ निश्चित टार्गेटमा चाहिँ उहाँहरूले पुग्नै पर्छ. यो हाम्रो चाहिँ यसपालिको चाहिँ टार्गेट रहेको छ र यसपालि चाहिँ मलाई लाग्छ अपिमाल गाउँपालिकाको शैक्षिक क्षेत्रको सुधारमा उल्लेखनीय चाहिँ प्रगति हुनेछ भन्ने मलाई विश्वास छ. जस्तो अब दूरीको हिसाबले टाढा टाढा रहेका विद्यालयहरूको समायोजनको कुराहरू पनि भइरहेछ त्यहाँ होइन, कतिको प्रभावकारी देखिएको छ? हामीले केही विद्यालय त्यहाँका विद्यार्थीहरूलाई त्यहाँका चाहिँ अभिभावक वर्गहरूलाई कस्तो कतिको सहजता भएको छ कि असहजता भएको छ कि कस्तो छ? हामीले केही विद्यालयहरूलाई मात्रै समायोजन गरेका छौँ. हाम्रो भौगोलिक दूरीका कारणले गर्दाखेरि धेरै विद्यालयहरू समायोजन गर्न चाहिँ असम्भव भएको छ र यसलाई हामीले भविष्यमा चाहिँ एउटा नीति बनाएर यसलाई समायोजन गर्ने सोच बनाइरहेका छौँ. खास गरी चाहिँ आवासीय विद्यालयहरू स्थापना गरेर हामीले टाढा रहेका विद्यार्थीहरू जहाँ थोरै मात्र विद्यालय विद्यार्थीहरू छन् र ती विद्यालयका विद्यार्थीहरूलाई आवासीय विद्यालयमा राखेर त्यसलाई मर्ज गर्ने सोच बनाइरहेका छौँ. त्यसको लागि चाहिँ होस्टलहरू विद्यालयका चाहिँ छात्रावासहरू निर्माणको चरणमा छन् र हामी छात्रावास बनाएर अब टाढा रहेका विद्यार्थीहरूलाई चाहिँ हामी समायोजन गर्ने सोचमा छौँ र अहिले तत्कालै होस्टल नहुँदाखेरि चाहिँ टाढा भएर रहेका विद्या
विद्यालयहरूलाई समायोजन गर्न चाहिँ सम्भव छैन. त्यसैले हामीले चाहिँ के थोरै विद्यालयहरूलाई मात्रै समायोजन गरेका छौँ र धेरै विद्यालयहरू अलि पनि समायोजन गर्नुपर्ने आवश्यकता छ. तर चाहिँ अब त्यो पूर्वाधार विकास नभएको कारणले गर्दाखेरि अहिले सम्भव भएको छैन. जस्तो अब प्राकृतिक रूपमा अत्यन्तै सुन्दर भए पनि भौगोलिक रूपमा निकै कठिनाई र चुनौतीपूर्ण पनि छ. खास गरी स्वास्थ्यको सवालमा मैले जोड्न खोजेँ, केही समस्या भइआएको खण्डमा अथवा चाहिँ मानिसहरूलाई इमर्जेन्सी परेको खण्डमा अन्यत्र जानको लागि हेलिकप्टरै चार्टर गर्ने हो कि अथवा चाहिँ महँगो शुल्क तिरेर कसरी हुन्छ, अन्यत्र उपचार गर्न जानुपर्ने बाध्यता छ, यो समस्यालाई कसरी निवारण गर्ने? हामी त्यहाँका जनमानसलाई स्वास्थ्य सेवाको सहज पहुँच दिन के गर्ने त? हामी गुणस्तरीय स्वास्थ्य सेवा पहुँच सबै जनताहरूले पाउनुपर्छ भन्ने मान्यताका साथ अगाडि बढिरहेका छौँ, जसअनुसार हामीले सबै वडाहरूमा आधारभूत स्वास्थ्य सेवा स्वास्थ्य केन्द्रहरू चाहिँ स्थापना भएका छन्, त्यसले आधारभूत रूपमा चाहिँ स्वास्थ्य सेवा प्रदान गरिरहेका छन्. र हामीले अहिले दुर्गम गाउँपालिका भएको कारणले गर्दा यातायातको सुविधा छैन, जसको कारणले गर्दाखेरि चाहिँ अब तत्काल चाहिँ रेस्क्यु गर्नुपर्ने गम्भीर प्रकृतिका बिरामीहरूलाई चाहिँ उपचार गर्नुपर्ने गर्नको लागि चाहिँ धनगढी काठमाडौँ जस्ता चाहिँ महँगो ठाउँमा चाहिँ आउनुपर्ने, टाढा आउनुपर्ने, धेरै खर्च हुनुपर्ने बाध्यतात्मक स्थिति छ. जसलाई निवारण गर्नुको लागि हामीले अहिले गत आर्थिक वर्षबाट झन्डै 5-6 महिना भइसक्यो हामीले टेली हेल्थ कार्यक्रम, स्मार्ट हेल्थ कार्यक्रम हामीले सञ्चालन गरेका छौँ, जस मार्फत हामीले विशेषज्ञ डक्टरबाट चाहिँ टेलिमेडिसिनबाट चाहिँ हामीले भिडियो कन्फरेन्सबाट चाहिँ हामीले उपचार गर्छौँ. अहिले काठमाडौँबाट चाहिँ हामीले काठमाडौँका विशेषज्ञ डक्टरहरूले स्वास्थ्य चौकीमा चाहिँ बिरामी आइसकेपछि उहाँहरूले बिरामीको प्रकृति हेरेर चाहिँ उपचार गर्नुहुन्छ र गम्भीर प्रकृतिका बिरामीहरूलाई चाहिँ रेफर गर्नुहुन्छ. उहाँले चाहिँ धनगढी काठमाडौँ जानुपर्ने चाहिँ प्रकृतिका बिरामीलाई रेफर गर्नुहुन्छ र अन्य बिरामीहरूलाई चाहिँ उतै औषधिहरू गरेर उपचार गर्नुपर्ने बिरामीहरूलाई उतै उपचार निरन्तर चलिरहेको छ. प्रत्येक दिन हाम्रो चल्छ, फरक फरक समयमा चाहिँ हाम्रो चल्छ. काठमाडौँ स्मार्ट हेल्थ चाहिँ प्रोग्राम छ, हाम्रो स्मार्ट हेल्थ प्रोग्रामसँग चाहिँ हाम्रो एग्रिमेन्ट भएको छ र उहाँहरूले चाहिँ हाम्रो अहिले यसपालिदेखि दुईवटा स्वास्थ्य चौकीमा हामी चलाउँदैछौँ. गत आर्थिक वर्षमा हामीले एउटा स्वास्थ्य चौकी खण्डेश्वरी स्वास्थ्य चौकीबाट हामीले चलाएका थियौँ भने यसपालि चाहिँ गोसा स्वास्थ्य चौकीबाट पनि हामीले चलाउने चाहिँ जमर गरिरहेका छौँ. हामीले यसपालि चाहिँ हाम्रो यो आर्थिक वर्षमा दुईवटा स्वास्थ्य चौकीबाट चाहिँ हाम्रो यो स्मार्ट हेल्थ कार्यक्रम हुन्छ, जसले चाहिँ दुर्गमका बिरामीहरू चाहिँ महँगो शुल्कतिर चाहिँ टाढा जानुपर्ने बाध्यताबाट चाहिँ अहिले मुक्त भएका छन्. एकदमै जस्तो अब जनप्रतिनिधिप्रति अथवा भनौँ न स्थानीय पालिकाप्रति जनताको अपेक्षा र आवश्यकता धेरै हुन्छ, धेरै माग पनि आउँछ होला तपाईँसँग, होइन? घर दैलो कार्यक्रममा जाँदा जनताहरूको कुरा सुन्दा यो त्यहाँको माग आवश्यकता पुरा गर्नको लागि स्थानीय तहमा उपलब्ध हुने बजेटबाट तपाईँहरूले काम गर्नुहुन्छ, त्यो सँगसँगै प्रदेश र सङ्घले चाहिँ दिने किसिमका जुन सशर्त र निशर्त अनुदानका बजेटहरू हुन्छन्, के छ, कतिको प्राथमिकतामा परेको छ तपाईँको गाउँपालिका सङ्घ र प्रदेशको नजरमा यी समस्याहरू, त्यहाँ जनताका आवश्यकता आकाङ्क्षाहरू पुरा गर्नको लागि अरू दुईवटा सरकारसँग समन्वय र उहाँहरूको नजर कस्तो छ? खास गरी हाम्रो दुर्गम गाउँपालिका भएको कारणले गर्दाखेरि जनसङ्ख्याको आधारमा बजेट विनियोजन हुने गर्छ, जसले गर्दाखेरि थोरै मात्रामा चाहिँ हाम्रो स्रोत साधनहरू जाने गर्छ, जसले हाम्रो जस्तो ठुलो भूगोल भएको पालिकामा विकास गर्न सम्भव छैन, गाह्रो छ. यद्यपि जनताको चाहिँ थुप्रै इच्छा आकाङ्क्षाहरू छन्, उहाँहरूलाई सम्बोधन गर्नलाई चाहिँ गाह्रो छ. हाम्रो प्राथमिकता भनेको चाहिँ प्रदेश र सङ्घबाट चाहिँ आउने सशर्त अनुदानहरू र केही निशर्त अनुदानहरू पनि हामीले आइदिएपछि थप विकास गर्न सम्भव हुन्छ सकिन्छ भन्ने हिसाबले हामी लागि नै राखेका छौँ, व्यक्तिगत रूपमा चाहिँ पहल गरि नै राखेका छौँ. सङ्घीय सरकारसँग खास गरी पर्यटन पूर्वाधारमा हामीले पदमार्गहरू निर्माणमा सहकारी गरिरहेका छौँ पर्यटन विभागसँग, जसले चाहिँ पर्यटन पूर्वाधारमा चाहिँ राम्रै सहयोग गरेको छ र केही कृषि उत्पादनहरू पनि हामी उहाँहरूको सहयोग छ. त्यसपछि प्रदेश सरकारको पनि पर्यटनमा चाहिँ केही सहयोग रहेको छ, यद्यपि हामीले चाहेको जस्तो हामीले सोचेको जस्तो चाहिँ सहयोग आउन सकिरहेको छैन, हामीले माग गरेको अनुसारको सहयोग आउन सकिरहेको छैन. र पर्यटन बोर्डसँग चाहिँ र अन्य निकायहरूसँग चाहिँ पर्यटन विकासमा चाहिँ अलिकति सहकारी भइरहेको छ, यसमा चाहिँ उहाँहरूबाट हामीले केही सहयोगहरू पनि लिइरहेका छौँ र यसकै हाम्रो चाहिँ म्युचुअल फन्डबाट चाहिँ हामीले काम गरिरहेका छौँ. यद्यपि हामीले चाहेको जस्तो चाहिँ सहयोग हुन सकिरहेको छैन, किनकि उहाँहरूले हाम्रो महत्त्वलाई चाहिँ बुझ्न सक्नुभएको छैन. यदि नेताहरूले चाहिँ अब दुर्गम ठाउँको चाहिँ पीडा र त्यहाँको चाहिँ त्यो प्रचुर सम्भावनाको महत्त्वलाई बुझ्न सक्यो भनेपछि काठमाडौँ जस्ता चाहिँ सहरमा चाहिँ आफ्नै बजेटहरू पर्याप्त मात्रा चाहिँ खर्च गर्न सकिराख्नु भएको छैन. हामी जस्तो दुर्गम ठाउँमा चाहिँ हामीलाई बजेट अभाव छ, यो कुरा चाहिँ सरकारले नीतिगत रूपमा चाहिँ हल गर्नुपर्छ भन्ने हाम्रो माग रहेको छ. जस्तो अब अलिकति त्यहाँको अघि स्थानीय उत्पादनको कुरा अथवा चाहिँ
अर्ग्यानिक वस्तुको कुरा गरिरहँदा अहिले पनि त्यहाँ हुने उत्पादन अथवा त्यहाँको जडीबुटी कृषिजन्य उपजहरू लगायतको बजारीकरणको अवस्था र त्यहाँबाट जनताले लाभ चाहिँ कतिको लिन सकेको स्थिति छ? खास गरी अहिले अवस्था चाहिँ के छ? अहिले कृषि उत्पादनमा चाहिँ खास गरी हाम्रो त्यहाँको उत्पादन भनेको चाहिँ फलफुलहरू, खास गरी स्याउ ओखर उत्पादन चाहिँमा अहिले बढोत्तरी भइरहेको छ। हामी स्याउको चाहिँ बजारीकरण गर्ने चाहिँ जमर गरिरहेको छ। यसपालि हाम्रो स्याउको बजारीकरण गर्छौँ र प्रदेश सरकारसँग हामीले सहयोग मागिरहेका छौँ बजारीकरणको लागि। त्यसपछि आलु भयो, चिनो, काकुलो, कोदो लगायतका उत्पादनहरू रहेका छन् र त्यसमा चाहिँ यसपालिदेखि चाहिँ बजारमा आउने चाहिँ जमर गरिरहेका छन्। अहिलेसम्म चाहिँ हाम्रो बजारीकरणको चाहिँ समस्या चाहिँ रह्यो, जसले गर्दाखेरि चाहिँ किसानहरू चाहिँ उत्पादनमा उत्साहित हुनु भएन, किनकि बजारको समस्या भइसकेपछि किसानहरू उत्पादनमा उत्साहित हुनुहुन्न। र यसपालिदेखि हामीले चाहिँ बजारको चाहिँ समस्या हामी गाउँपालिकाले चाहिँ हल गर्छौँ भनेर चाहिँ हामीले पोहोर साल नै खाद्य व्यापार कम्पनीसँग चाहिँ हामीले एग्रिमेन्ट नै गरेका छौँ रैथाने उत्पादनहरूलाई चाहिँ बिक्री गर्नुको लागि। जसले गर्दाखेरि चाहिँ उत्पादन भएको चाहिँ सामग्रीहरू अब बजारको समस्या छैन हाम्रो पालिकाको सन्दर्भमा चाहिँ अहिले। बजारको समस्या छैन त्यसो भए त्यो पनि एउटा जनप्रतिनिधि आए पश्चातको चाहिँ राम्रो नतिजा हो भन्न सकियो। हो, एकदम चाहिँ हामीले कृषि व्यापार कम्पनी लिमिटेडसँग चाहिँ एग्रिमेन्टै गरेका छौँ। थोरै हाम्रो चाहिँ यातायातको कारणले गर्दाखेरि चाहिँ अलिकति कस्ट अलिकति महँगो पर्न जान्छ। हामीले त्यसमा चाहिँ ढुवानी अनुदान दिने चाहिँ हामीले व्यवस्था गरेका छौँ गाउँपालिकाबाट र केही प्रदेश सरकारसँग हामीले माग गरिरहेका छौँ। ढुवानीमा चाहिँ यदि अनुदान भयो भने कृषि उत्पादनलाई चाहिँ सजिलै बजारमा पुर्याउन सकिन्छ भन्ने हाम्रो विश्वास रहेको छ। त्यही अनुसार चाहिँ हामीले त्यो व्यवस्थापन पनि हामीले गरेका छौँ। अझ अरू प्रसङ्ग बाँकी नै थियो, तथापि समय सकिन लागेको छ। अन्तिममा दर्शकहरू र त्यहाँका स्थानीय जनताहरूलाई के भन्न चाहनुहुन्छ? खास गरी अपिमाल गाउँपालिका थुप्रै सम्मान भएको गाउँपालिका हो। सीमित स्रोत साधनमा धेरै विकास गर्नुपर्ने हाम्रो बाध्यता छ। यो बाध्यतालाई बुझेर स्थानीय जनसमुदायहरूले स्थानीय गाउँपालिकाको चाहिँ विकास र समृद्धिमा हातेमालो गर्नुहुनेछ र साथ सहयोग दिनुहुनेछ भन्ने हार्दिक अपेक्षा व्यक्त गर्दछु। हजुर, यहाँको महत्त्वपूर्ण समय र विचार हामीसँग राखिदिनुभयो, स्टुडियोसम्म आइदिनुभयो, धेरै धेरै धन्यवाद छ। तपाईँलाई पनि यो मौका प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज कार्यक्रम सार्थक सवालमा हामीले सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लामा अवस्थित रहेको अपि हिमाल गाउँपालिकाको समग्र भौतिक पूर्वाधारको अवस्था, खास गरी त्यहाँभित्र पर्यटकीय सम्भावनाका कुराहरू र जनप्रतिनिधिको रूपमा त्यहाँका स्थानीय तहका जनप्रतिनिधिहरूले के कस्तो पहल कदमी अगाडि बढाइरहनु भएको छ र जनताको शिक्षा, स्वास्थ्य अथवा उनीहरूले चाहिँ प्रत्यक्ष महसुस गर्ने कामहरूमा उहाँहरूको भूमिका कस्तो छ भन्ने लगायतका समसामयिक सन्दर्भमा केन्द्रित रहेर विशेष कुराकानी गऱ्यौँ। अपि हिमाल गाउँपालिकाका अध्यक्ष भगत सिंह ठेकरे बोहराज्यूसँग गरिएको यो समय सान्दर्भिक कुराकानीसँगै कार्यक्रम सार्थक सवालबाट दर्शकहरूमाझ आज हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।